नेक्स्ट टॉपिक रहेको छ टेस्ट अफ फिनोल। हामीलाई फिनोल को तीनवटा टेस्ट पढ्नु पर्ने हुन्छ। फर्स्ट टेस्ट रहेको छ FeCl3 टेस्ट, सेकेन्ड ब्रोमिन टेस्ट र थ्री नम्बरमा लिबरम्यान्स टेस्ट। ठीक छ, यो कुरा यो कम्पाउन्ड दिएको कम्पाउन्ड फिनोल हो कि होइन भन्ने कुरा टेस्ट कसरी गर्ने त। सो सबभन्दा पहिलो FeCl3 टेस्टबाट जाउँ। FeCl3 टेस्टमा के हुन्छ भनेर के गर्ने त, सबभन्दा पहिला फिनोल लिने, फिनोलमा के गर्ने FeCl3 राख्ने, फिनोलमा FeCl3 राख्ने, त्यसपछि राखेपछि के फर्म हुन्छ त भायोलेट कलरको कम्प्लेक्स कम्पाउन्ड फर्म हुन्छ, कम्प्लेक्स खालको कम्पाउन्ड फर्म हुन्छ। कस्तो कलरको त भायोलेट कलरको। सो त्यसले के डिटेक्ट गर्छ त यो कुरा फिनोल हो भनेर। यही त टेस्ट हो FeCl3 टेस्ट। हेर्नुहोस् त रियाक्सन कसरी हुन्छ। सबभन्दा पहिला फिनोल लिने, फिनोललाई यसरी लेख्ने C6H5OH, यो हाम्रो के हो फिनोल हो। ठिक छ, यसको मलिकुलर फर्मुलामा लेख्ने फिनोललाई। यो फिनोल हामीलाई 6 चाहिन्छ, त्यसपछि यसलाई FeCl3सँग रियाक्सन गर्ने। अब हेर्नुहोस् त रियाक्सन कसरी हुन्छ। यो यसलाई पहिला डिसोसिएट गर्ने, केमा डिसोसिएट गर्ने C6H5O- र H+। हेर्नुहोस् त C6H5O- अनि H+ आयनाइज गर्दा यो कुरा निस्किन्छ। सो यो पनि 6 हुन्छ किनभने 6 छ सबै। सो यो पनि 6 हुने भयो र H+ पनि 6 हुने। ठिक छ, अब यहाँ यो H+लाई 6 दुई भागमा ब्रेक गरौँ, 3H+ र 3H+। ठिक छ, अब यहाँको जुन एफी छ, यहाँको जुन एफी, यो एफी र यताको 6 C6H5O- कम्बाइन गरेर के बनाउँछ त हेर्नुहोस् त, एफई अनि C6H5O कतिवटा छ यो त 6 छ। हेर्नुहोस् त C6H5O कतिवटा छ 6, त्यसैले 6 कहाँ लेख्ने, तलमा लेख्ने फिक्समा। त्यसपछि यो फर्स्ट कम्पाउन्ड हाम्रो फर्म भयो। त्यसपछि यहाँको जुन Cl छ, Cl 3 छ र यताको 3H+ लिएर के बनाउने त हेर्नुहोस् त, अब के भन्छ 3 के बन्छ HCl, एच पनि 3 र Cl पनि 3 के बनायो, 3 HCl बनायो। बाँकी के रह्यो त 3H+ बाँकी रह्यो, 3H+ बाँकी रह्यो। ठिक छ, अब यहाँ हेर्नुहोस् त यो साइडको र यो साइडको कुरा के हुनुपर्छ, ब्यालेन्स हुनुपर्छ। सो यो साइड नम्बर त एटम सबैको ब्यालेन्स छ, तर चार्ज यो साइड 0 छ र यो साइड +3 छ। हेर्नुहोस् त यहाँ +4 यता कतिवटा +3 चार्ज छ यो साइडमा, प्रडक्ट साइडमा, तर रियाक्टेन्ट साइडमा 0 चार्ज छ। सो यसलाई के गर्नु पर्यो, यो साइड पनि 0 बनाउनु पर्यो। सो के गर्ने त यहाँ 3 नेगेटिभ चार्ज थप्ने। ठिक छ, 3 पोजिटिभ 3 नेगेटिभ, र यही कम्पाउन्डको नाम के हो, यो कम्प्लेक्स कम्पाउन्ड हो। यसको नाम के हो, आइरन एफ हो त्यसैले आइरन, त्यसपछि 6 हो त्यसैले हेक्सा, अनि यो कुरा के हो त C6H5O के हो फिनोक्साइड हो। फिनोलबाट हेर्नुहोस् त यो के हो फिनोल हो, फिनोलबाट यस हटाउँदा के बन्थ्यो त फिनोक्साइड बन्थ्यो हाम्रो, फिनोल फिनाइल प्लस अक्साइड फिनोक्साइड। ठिक छ, सो यो हाम्रो के हो आइरन हेक्सा फिनोक्साइड। कस्तो कलरको हुन्छ त भायोलेट कलरको हुन्छ। सो दिस इज आवर रियाक्सन फर FeCl3 टेस्ट। ठिक छ, यति रियाक्सन गर्नुपर्ने हुन्छ FeCl3 टेस्ट सोद्धा। एकचोटि सरल रिभाइज गरौँ, FeCl3 टेस्ट भनेको के हो, वेन फिनोल इज ट्रिटेड विथ FeCl3 भायोलेट कलरको कम्प्लेक्स कम्पाउन्ड फर्म हुन्छ। दिस टेस्ट इज नोन एज FeCl3 टेस्ट एन्ड युज टु डिटेक्ट द प्रेजेन्स अफ इनोलिक ग्रुप विदिन द कम्पाउन्ड। ठिक छ, अनि यो हाम्रो रियाक्सन।